Namaste and hello everyone. This is Bimal Shrestha from Nepal and let's get started. 2018 स्मार्टफोन इन्डस्ट्रीको लागि निकै नै राम्रो इयर रह्यो। हामीले इन्टरनेसनल मार्केटमा मात्र नभई नेपाली मार्केटमा पनि धेरै इनोभेटिभ प्रडक्ट्सहरू देख्यौँ। कम्पिटिसनकै हिसाबले हेर्दा पनि धेरै स्मार्टफोनहरूले डिफ्रेन्ट प्राइस सेगमेन्टमा आफ्नो तहल्का मचाइरहेको पनि हामीले देख्न सक्यौँ। तीमध्ये हुवाईको नोभा 3i पनि धेरै युजर्सहरूले मन पराएको स्मार्टफोन हो। आज हामी त्यही स्मार्टफोनको बारेमा केही कुरा गर्न जाँदैछौँ, तर हाम्रो भन्दा पनि तपाईँहरू युजरहरूकै मुखबाट केही सुन्नुहोस् न त। मेरो नाम चाहिँ प्रसेन श्रेष्ठ, म चाहिँ अहिले बिबिए गर्दैछु। मैले मोबाइल लिएको 1 महिना भयो होइन। मेरो नाम चाहिँ वीरेन्द्र ठगुन्ना है। म चाहिँ एउटा सिभिल इन्जिनियरिङमा काम गर्छु। मैले नोभा चलाएको लगभग 1.5 महिना जति भयो। मेरो नाम सिलिका श्रेष्ठ हो, म कलेज स्टुडेन्ट हो। मैले यो फोन चलाएको 2 महिना भयो। मेरो नाम समीर शर्मा हो र म एउटा स्टुडेन्ट हो र मैले यो फोन लिएको चाहिँ 3 मन्थ्स एबो भयो। हेलो एभ्रिवान, मेरो नाम चाहिँ किशोर कुमार श्रेष्ठ। मैले हालसालै शङ्करदेव क्याम्पसबाट बिबिए ग्रेजुएसन सकाएको हो र मैले फोन लिएको एक करिब तपाईँको 3-4 महिना जति भयो होला। यो मोबाइल चाहिँ मलाई मेरो दाइले रिकमेन्ड गर्नुभएको हो होइन। अनि पछि यसको सबसे मनपर्ने मलाई फिचर्स भनेको चाहिँ एउटा क्यामेरा हो, अनि अर्को चाहिँ फेस अनलक पनि एकदम राम्रो छ यसको, अनि अर्को चाहिँ फास्ट पनि छ। पहिला चाहिँ म आइफोन 5 चलाउँथेँ, अहिले चाहिँ त्यो अलिकति ओल्ड भयो होइन। त्यही भएर यो चाहिँ त्यसको कम्पेरिजनमा धेरै फास्ट छ होइन, अनि धेरै राम्रो छ। अनि यो मोबाइल लिएर चाहिँ म एकदम 100% सेटिस्फाइड छु होइन। अनि पछि म चाहिँ सबैले अब यो प्राइस रेन्जको जसले लिनुहुन्छ नि उहाँहरू सबैले चाहिँ यो मोबाइल रिकमेन्ड गर्न चाहन्छु। नोभा 3i लिँदा चाहिँ मैले रेकमेन्डमा भन्दा पनि मैले नेटहरूमा चाहिँ सर्च गरिरहेको थिएँ होइन। म एकदम अपडेटेबल हुन्छु कि टेक्नोलोजीमा, अनि यसो हेर्दै जाँदा नोभा 3iको रिभ्यू मैले हेरेँ होइन। अनि मलाई एकदमै मन पऱ्यो यसको क्यामेराहरूदेखि लिएर लुक्स पनि, जुन हाम्रो नयाँ लुक्समा आएको छ नि, जुन पर्पल ब्लू कि के भन्छ नि, नेभी ब्लू टाइपको त्यस्तो आएको, मलाई त्यो चाहिँ मन परेको थियो कि। अनि त्यही भएर चाहिँ मैले यो किनिहालेको हो। अनि किनिसकेपछि यसको एउटा बेस्ट फिचर भनेको मलाई मन परेको भने यसको क्यामेरा हो। मलाई अट्र्याक्ट गरेको चाहिँ क्यामेरा। अनि पछि किन्दै जाँदा यसो हेर्दै जाँदा मलाई क्यामेरादेखि लिएर यसको ब्याट्री पर्फर्मेन्सहरू होइन, यसको प्रोसेसरहरूदेखि ऱ्याम रोमहरू सबै मन पर्दै गयो। अनि लुक्स त अब कुरै नगरौँ होइन, एकदम बबालै छ यसको। अनि अब सबै कुरा 100% पर्फेक्ट चाहिँ कुनै पनि फोनहरू भनौँ, कुनै कुराहरू पनि हुँदैन होइन। यसको एउटा अलिकति मलाई चित्त नबुझेको भनौँ या अलिकति कमेन्ट गर्न मन परेको कुरा भने चाहिँ यसको लो लाइट सेल्फीहरू, लो लाइटमा जुन यसको भिडियो रेकर्डिङहरू छ नि, त्यो अलिक चित्त नबुझेको कि अलि त्यसलाई अलि अपडेट गर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि मैले यो फोनहरू रिकमेन्ड चाहिँ मैले गरिरहेको छु साथीहरूलाई। मेरै एकजना साथी विशाल भन्ने साथीले नै किन्यो हिजो नै होइन। मैले नै भन्दा मैले चलाएकै देख्दा चाहिँ उसलाई मन परेर उसले किनिरहेछ। साथीहरूलाई जस मैले चाहिँ रिकमेन्ड 100%मा 100% नै गर्छु। मिडल रेन्ज किङ जुन भन्छ नि, यो फोनलाई चाहिँ म भन्न चाहन्छु। मलाई फोन दिले लिदिनु भएको, यसको मनपर्ने फिचर भनेको मलाई यसको सेल्फी क्यामेराहरू हो। अनि प्लस सेन्सर पनि राम्रै छ, अनि फेस अनलक पनि छिटै हुन्छ। यही कारणले म 100% सेटिस्फाइड छु यो फोनसँग। अनि त्यही कारणले तपाईँहरूलाई पनि यो फोन लिने सजेस्ट गर्छु। म पहिला पनि हुवावेको युजर हो र मैले यो फोन लिनुभन्दा अगाडि चाहिँ मलाई यसको स्पेसिफिक फिचर मन परेको भनेको चाहिँ स्टोरेज प्लस डिस्प्ले होइन। अनि मैले यो फोन लिइसकेपछि चाहिँ यसमा सबैभन्दा राम्रो फिचर्स भेटेको भनेको चाहिँ हाम्रो एआई मोड भेटेको होइन। एआई मोड भेटेको र मलाई यो फोनमा त्यस्तो प्रब्लम चाहिँ अरू केही भेटेको छैन होइन। फोन स्मुथ नै छ, राम्रो छ चलाउँदा होइन, गेम खेल्दा पनि राम्रो नै छ। तर यसको अलिकति प्रब्लम भनेको चाहिँ बेलुकातिर फोटो खिच्दाखेरि चाहिँ फ्ल्यास लाइटको फोकस अलिक कम पुग्छ र मलाई फोन स्मुथ नै लाग्छ, राम्रो नै लाग्छ। त्यसैले म यो फोन होइन अरूलाई पनि सजेस्ट गर्न चाहन्छु। फर्स्ट अफ अल यो फोन किन्नुभन्दा अगाडि मैले हुवावेको प्रमोसनल पेजहरू हेरेको थिएँ। फर्स्ट डे सेल्स पनि राम्रै लाग्यो। त्यसपछि म मार्केटमा यो फोन किन्न गएँ, अनि त्यहाँको दाइहरूले पनि अलिकति इलाबोरेट गरिदिनु भयो। त्यसपछि राम्रै लाग्यो। अनि फोनको फिनिसिङ पनि राम्रै थियो, अनि फिचरहरू पनि राम्रै थियो। त्यही भएर यदि 3-4 महिना युज गरिसकेपछि यस्तो मिड रेन्ज प्राइसमा यतिको फोन पाउनु भनेको आइ एम सो ह्याप्पी। त्यही भएर अरूलाई पनि यो फोन लिनलाई सजेस्ट गर्छु। तपाईँहरूले युजर्सबाट त सुन्नु नै भयो, तर यो नोभा 3iले मार्केटमा कस्तो पर्फर्म गरेछ त यसको बारेमा जान्न हामी केही रिटेलर्सहरूकहाँ पुग्यौँ। लेट्स फाइन्ड आउट उनीहरूको यसमा के भनाइ छ त। नमस्ते, म अनुपमा केसी, स्टेप डाउन इलेक्ट्रोनिक्स जाउलाखेलको तर्फबाट हो। म हुवावेको बारेमा भन्नुपर्दाखेरि एज अ स्यामसङ पछिको नेपालको कन्टेस्टमा वर्ल्ड वाइडै तपाईँको हुवावेको ब्रान्ड भनेको अहिले पपुलर छ। त्यसमाथि पनि नोभा 3i भनेर हजुरको अहिले एकदमै पपुलर भइरहेछ डे बाई डे। किनभने यसमा तपाईँको हरेक चिज पाउनुहुन्छ, क्यामेरादेखि लिएर डिजाइनदेखि लिएर यसको प्रोसेसर वाइज, तपाईँको ब्याट्रीको क्वालिटीदेखि लिएर
हरेक चिजमा मान्छे कस्टमरहरू चाहिँ हामीसँग सेटिस्फाइड हुनुहुन्छ। तपाईँको अबोभ 30 को रेन्जमा जो कस्टमर लिन आउनुहुन्छ एज अ प्राइस हेर्दाखेरि पनि ठिक छ, डिजाइन पनि ठिक छ। हामीहरूले एनालाइसिस गरे अनुसार अब पर डे हाम्रोमा तपाईँको मिनिमम पनि एज अ कुनै मोडल गएन भन्दा पनि Huawei-को Nova 3i चाहिँ रेगुलर सेल्स भएको नै हुन्छ। सायद क्वालिटीले पनि होला, तपाईँको अरू ब्रान्डको रेन्जमा हेर्नुहुन्छ भने एज अ रेट हेर्नुहुन्छ भने पनि तपाईँको इन्टरनल स्टोरेजको बारेमा पनि हेर्नुहुन्छ भने पनि प्राइस, रेट, डिजाइन, क्वालिटी हरेक चिजको फुल प्याकेज हो Nova 3i भनेको। सायद त्यसैले पनि बिकिरहेको छ, सायद नभनौँ कन्फर्मै भनौँ, त्यसरी बिकिरहेको छ। नमस्ते, मेरो नाम भीमसेन थापा मगर हो र म पारमणि स्मार्टफोन ग्यालरीमा काम गर्छु। र तपाईँको अहिले रिसेन्टली आएको तपाईँको Huawei-को Nova 3i को बारेमा भन्नुपर्दा चाहिँ तपाईँको अहिले लेटेस्ट मार्केटमा त्यो बिग्रिनुको मेन कारण भनेको चाहिँ तपाईँको यसको क्यामेरा छ, अर्को भनेको तपाईँको प्रोसेसर भइहाल्यो, डिजाइन छ अनि स्टोरेज। तपाईँको यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको क्यामेरा। जस्तै तपाईँको त्यसमा पछाडि 2टा क्यामेरा छ, अगाडि पनि 2टा क्यामेरा छ, पोर्ट्रेट मोडमा राखिदिएको छ। अहिले इम्पोर्टेन्ट भनेको क्यामेरालाई दिइरहेको हुन्छ होइन, जसले पनि कस्टमरहरूको मेन भनेको अहिले क्यामेरालाई नै हुन्छ। जेमा पनि तपाईँको क्यामेरामै युज गरेको हुन्छ, त्यही भएर क्यामेरालाई अलिकति फोकस गरेर बनाइदिएको छ। अर्को तपाईँको मेन कुरो भनेको डिजाइन, तपाईँको iPhone X को डिजाइनमा लिएर आएको छ। साइज तपाईँको 6.3 इन्चको छ होइन, त्यो पनि कस्टमरलाई धेरै मन परेको छ। अब कलरिङहरू पनि यसको एकदम राम्रो छ होइन। अर्को तपाईँको मेन भनेको स्टोरेज पनि छ। तपाईँको जस्तै अरू फोनहरूमा तपाईँले हेर्नुभयो भने तपाईँको यसमा 64 GB मात्र छ, यसमा तपाईँको 128 GB इन्टरनल स्टोरेज, जबकि अहिलेको कस्टमरहरूलाई स्टोरेज धेरै नै चाहिन्छ होइन। अब त्यो मेन कुरो भएर स्टोरेजलाई पनि यसमा प्रायोरिटी मेन फोकसमा राखिदिएको छ। अर्को थर्ड भनेको तपाईँको यसको CPU, तपाईँको प्रोसेसर अरू फोनहरूभन्दा यसमा तपाईँको चिपसेट अलिकति अलग्गै छ, क्लिन चिपसेट भन्छ यसलाई होइन, जुन चाहिँ तपाईँको हाई सिलिकन 710 चिपसेटमा मान्छ होइन। अहिले म्याक्सिमम् हामीले जति पनि कस्टमरलाई Huawei Nova 3i बेच्छौँ, त्यो भनेको मेन रिजन भनेको यिनै 4वटा मेन कुराहरू हुन् होइन। त्यही भएर हामीलाई पनि अहिले सेट बेच्नलाई अलिकति सजिलो भनेको त्यही कारणले हो। अहिले लेटेस्ट तपाईँको अरू मोडलहरू भन्दा, तपाईँको अरू कम्पनीको फोनहरू भन्दा यसमा तपाईँले विन्टरको लागि पनि प्राइस अलिकति भए पनि कम्पनीले कम गराएको छ। त्यस कारणले अलिकति सस्तो भएको कारणले पनि यो सेट अलिक मार्केटमा धेरै नै बिकेको छ। त्यही भएर मलाई अलिकति राम्रो लागेको मेन कुरा भनेको Huawei-को तपाईँको यिनै 3-4वटा कुराहरू हुन् र अहिले प्राइस पनि कम गरेको छ। त्यही कारणले गर्दाखेरि यी Huawei-को मोडल अहिले मार्केटमा धेरै बिकेको छ। कस्टमरको रोजाइ बन्नुको कारण पनि यिनीहरू नै हो। थ्याङ्क यू। तपाईहरूले हेरि नै हाल्नुभयो कि Nova 3i ले मार्केटमा कस्तो पर्फर्म गर्दैछ र यसको युजर्सहरूलाई फोन कस्तो लाग्यो। 2018 को बेस्ट सेलर यो Nova 3i यतिकै भएको चाहिँ होइन रहेछ। हामीले पनि केही टाइमसम्म आफ्नो रिभ्यू पिरियडमा यो फोन युज गरेका थियौँ र हाम्रो पनि मन जित्न यो फोन एकदम सफल रहेको थियो। न्यू इयर अफर अन्तर्गत तपाईँले Nova 3i-लाई मात्र ₹36,000 मा आफ्नो बनाउन सक्नुहुनेछ। तपाईँलाई यो फोनको बारेमा अरू केही जान्न मन लागे हाम्रो फुल रिभ्यू भिडियो चेक गर्नुहोस्, जसको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा हालेका छौँ। तपाईहरूलाई थप केही प्रश्न भए हाम्रो कमेन्ट बक्समा नि सोध्न सक्नुहुनेछ। विल गेट ब्याक टु यु एज सुन एज पोसिबल। सो टिल देन, जय नेपाल एन्ड किप वाचिङ फोन्स इन नेपाल।